सम्पूर्ण मिडियामा जय सरलाई स्वागत छ। धन्यवाद आशिषलाई, नि धन्यवाद सम्पूर्ण दर्शकवृन्दहरुलाई धन्यवाद। जय सर, आराम त हुनुहुन्छ है? एकदमै आराम छ। आराम हुनुहुन्छ होइन? यो तपाईँलाई मनपर्ने पत्रकार के एकदमै प्रकाश सुवेदी को हुन्छ? महापत्रकार, महापत्रकार हुनुहुन्छ तपाईँले होइन? म चाहिँ चुल्ठ्याङ्गल भन्छु। चुल्ठ्याङ्गल तर महापत्रकार हो, नेपाली फिल्मको महापत्रकार भनेको यो हो। तपाईँको पत्रकार महा छोटा महापत्रकार चाहिँ हाम्रो अनुप भट्टराई हो। ए, तर महापत्रकारले त महानायक राजेश हमाल हो नेपालको। जय सर, मलाई प्रश्न गर्नु छोटा महानायक को हो आफै? मलाई प्रश्न गर्नु छ कि आफै बोल्नुहुन्छ? अनि मलाई खुसी लाग्छ आशिष आयो नि, किनभने प्रायः जसो मलाई इन्टरभ्यू लिनलाई प्रायः राजनीतिक विषय ल्याउँछन् क्या। हजुर, अनि तिमीले आज मलाई इन्टरभ्यू दिने आएर स्वर पनि सुनिरहेको छ भन्दाखेरि दाइ हामी त फिल्मको कुराहरू नि त हो नि भनेपछि ए ओके ओके पछि त्यो चाहिँ हो है। तर यति बेला चाहिँ तपाईँको महापत्रकार होइन प्रकाश सुवेदीले चाहिँ हिजो मात्रै एउटा अन्तर्वार्तामा मल्लिका महतलाई ल्याउनु भएको थियो क्या। हेर्नु भयो तपाईँले पुरै भिडियो हेर्नु हो? म हरेक भिडियो जुन सुकै पनि हेर्छु, म स्टार्ट टु इन्डिङ 10 सेकेन्ड पनि स्किप नगरी हेर्छु। ए, पुरै हेर्छु, स्किप नगरी हेर्छु। जम्मा त्यहाँ माथि महापत्रकार चुल्ठ्याङ्गलको त मैले कुनै पनि प्रोग्राम नछुटाइ हेर्ने मान्छे। हिजोको प्रोग्राम अलिक छोटो हो, अरू बेला जहिले पनि लगभग 1 घन्टा 45 मिनटको हुन्थ्यो। मल्लिका महत मलाई एकदमै मनपर्ने नायिका अहिले नयाँमा होइन, उहाँको चाहिँ अलिक छोटो भयो लाग्छ। तर महापत्रकारले त यहाँनिर चाहिँ अन्याय गर्नु पऱ्यो नि त, किन जबरजस्त गर्नु पऱ्यो? के जबरजस्त के भन्नु न, कसैको बिहे गर्नै मन छैन कसैलाई होइन, जबरजस्ती बिहे गराइदिनु पर्ने, भिडाइदिनु पर्ने मल्लिकालाई? मल्लिकालाई कहाँनिर गराएको छ तपाईँले? त्यो अन्तर्वार्ता हेर्नु भयो? हेरि पुरै हेर्नु, पुरै हेर्नु भयो होइन? पल शाहको त्यहाँ नाम आएको थियो, फोटो देखाएको थियो। अनि पल शाहसँग सम्बन्ध के हो तपाईँको? मल्लिकाले आफैले भन्नुभएको छ ग्रह उहाँकोसँग मेरो एकदमै जुड्छ, राम्रो छ होइन, त्यस कारणले गर्दा चाहिँ फेरि म्युजिक भिडियोको लागि ठिक छ भन्नुभएको छ। भन्दा भन्दै पनि जबरजस्त बिहे चाहिँ तपाईँले किन गर्नुहुन्न त, खासमा के छ तपाईँको सम्बन्ध भने पनि गर्नुहुन्छ? बिहेमा अलिकति पेल्नु हो भन्नु खोजे हजुर, त्यो मतलब यो हो किनभने होइन, अब चुल्ठ्याङ्गलले जुन प्रोग्राम दुइटा चलाउनु हुन्छ द प्रकाश सुवेदी सो अनि के अरे रजत पट, फिल्मी प्रोग्रामहरूमा सबभन्दा बढी चल्ने प्रोग्राम भनेको उहाँकै। कारण किनभने उहाँले केही न केही एउटा फन्डा निकाल्नुहुन्छ नि त। जस्तै यदि त्यो इन्टरभ्यू मैले पुरै हेरेको छु, म कसरी भन्न सक्छु नि, अब मैले त्यो अलिकति बिर्सिएको थिएँ मैले होइन। मल्लिका महत एकदम मान्छेले अलिक कम बोल्छ सोची छ भन्थ्यो होइन, धेरै पार्टी लाग्यो मलाई होइन, उहाँ चिप्लिनु भएन, चिप्लाउन खोज्दै हुनुहुन्थ्यो, त्यही भएर त चिप्लेटी अङ्गले भन्छ नि कतिले, तर मल्लिका मत चिप्लेन। यदि चिप्लिहाल्यो भने त उहाँलाई एउटा टाइटल पाउँथ्यो, थम्बनेलको लागि राम्रो शीर्षक पाउँथ्यो, त्यो कारणले हो। त्यो होइन, मल्लिका महतको मात्रै गलत ठहरिनु भयो। मल्लिका महत एकदमै ज्यादा लाग्यो मलाई, म धेरैचोटि भेटाएको छु मल्लिकालाई होइन, हाँसिरहने होइन, सोझो लाग्थ्यो, अब एकदम ठिक ज्यादा मान्छे रहेछ माने मल्लिकाको लागि ताली। तर एउटा प्रकाश सुवेदी चुल्ठ्याङ्गलको एउटा त्यो धर्म हो, उहाँको एउटा प्रोग्राम बनाउने होइन, जब जब उहाँ विदेश जानुहुन्छ उहाँ हुनुहुन्न नि, त्यो बेलाको प्रोग्रामै चल्दैन यहाँ होइन, तर जब चुल्ठ्याङ्गल आउनुहुन्छ उहाँ आएपछि फेरि प्रोग्रामले पिक लिइहाल्छ क्या। विरोध पनि गर्छु त, नचाहिने कुरोको विरोध पनि गर्छु त। पहिला त्यत्रो लफडा परायो मेरो थाहा छैन, लफडा पर्यो त्यो बेला। तर एउटा राम्रो चिज त राम्रो त भन्नु पऱ्यो नि, नेपाली फिल्मको महापत्रकार भनेको प्रकाश सुवेदी हो, र कसैले मेरो अगाडि आएर च्यालेन्ज गरोस् त्यसलाई जवाब दिने काम मेरो उहाँ नै हो। ए बाबा, पल्साको मनै छैन बिहे गर्ने, मल्लिकाको पनि मनै छैन भने उहाँले जबरजस्त बिहे गराइदिनु मिल्छ भने के? त्यो त सोध्न पाइयो नि त, सोध्न त पाइयो नि त। होइन, एकचोटि सोध्ने, दुईचोटि सोध्ने, त्यहाँ त 10-12 चोटि सोध्नु भएको छ कि उहाँले खालि। अब धीरज मगर र पल्सासँग चाहिँ कम्पेयर गर्ने हो त, त्यो पत्रकारिताको उहाँको स्ट्यान्डको पत्रकारिताको धर्म। कोसँग बिहे गर्न चाहनुहुन्छ? जस्तै योभन्दा अगाडि हिजोको इन्टरभ्यूमा तिमीले मलाई विराज भट्टको बारेमा पेलाइथ्यौ नि त, केही मबाट निस्किन्छ कि भनेर होइन, त्यस्तै हो क्या। होइन, त्यो त प्रोग्राम चलाउनु पऱ्यो नि त। यदि मल्लिका महतलाई ल्याएर के छ भात खायो, खाएँ के खायो, तरकारी के खायो, दालमा नुन कति कम थियो, बढी थियो कि थोरै थियो भनेर सोध्यो भने त कसले हाल्छ त्यो प्रोग्राम? ए बाबा, त्यो उसको मेन्टलमा चाहिँ दिमागमा असर परेको भए, त्यो पिएलको कारणले गर्दा चाहिँ त्यस्तो मान्छे जानुहुन्न, त्यस्तो मान्छे चेप्लिने प्रोग्राममा जानुहुन्न, त्यसो पहिले नै सजग हुनु पऱ्यो। तर मल्लिका महत सजग देख्यो नि त, नगरेको हुनाले चाहिँ उहाँले चुल्ठे अङ्कलले त्यत्रोसम्म लिने ढिप्पी लाएर सोधा सोधै थियो नि त, तिमीले पनि भन्यो भने उहाँ चिप्लिनु भएन होइन,
उहाँहरू त्यो धर्म सङ्कट पनि कति मजाले दिनुभयो र एउटा मलाई खुसी के लाग्यो मल्लिका मत म यतिकै फ्यान दिइनँ यहाँ नायिकाहरूमा होइन उहाँको र मेरो विचार ठ्याक्कै मिल्दो रहेछ किनभने होइन जुन त धर्म सङ्कट हुन्छ नि त्यो त फोटो देखायो होइन मल्लिका म भाइ यो शान्ति मल्लिका मतले त्यही छाने तपाईँले मनपर्ने कारण चाहिँ त्यो होइन कुरा पनि मिल्दो रहेछ भने त म धर्म सङ्कट हेर्दाखेरि होइन अरूले अरूले रमाइलोको लागि हेर्छन् होइन म चाहिँ मसँग कतिको विचार मिल्दो रहेछ भनेर हेर्छु कि सम्बन्ध ठिक छ नि ठिक छ एकदम मल्लिका एकदम राम्रो क्यारी मान्छे हो पलसँग एकदम राम्रो जोडी छ पल पनि क्युट छ मल्लिका पनि क्युट छ उनीहरूले खेलेको गीत तोकेर फुलबुट्टे सारी करोडौँ करोड भ्युज छ 3 करोड नेपाली भाटाउमा खै कति करोड छ 7 करोड छ बढी होला 10 करोड हजुर आयो होला मैले नआएर धेरै भयो एकदम क्युट जोडी तर दर्शकले जोडी क्युट भयो भन्दैमा बेनै गर्नुपर्छ भन्ने जरुरी चाहिँ छैन कि है दर्शकले चाहिँ किन सोचिरहेछन् कि त्यस्तो सोचिरहेछन् कि अब पल्सा र मल्लिका महतको चाहिँ बिहे हुनु पर्यो यो जोडी एकदम राम्रो छ स्क्रिनमा पनि सुहाउँदो जोडी देखिया छ बिहे गर्नुहोस् क्या गर्नुहोस् भने भने हुनुहुन्छ त्यो मलाई त भन्छन् मेसेन्जरमा तपाईँले भन्छन् मसँग होइन पल्सा त तपाईँ नजिक हुनुहुन्छ मल्लिका सर नजिक हुनुहुन्छ उनीहरू दुईजनाको बिहा राखिदिनु पर्यो दाईहरू कति मेसेज आउँछ कस्तो मेसेज आउँछ अनमोल केसी र जसिता गुरुङको बिहा राखिदिनु पर्यो दाई हुन्छ त्यसो भयो कि तपाईँ लमी खै त्यही भन्ठान कि सुट प्यान्ट र ढाका टुपी बनाएर लिएर ल्याइदिन्छु म पनि लमी भा खै एकदम जोडी सुहाउँछौँ जोडी मिल्यो भन्दैमा बिहा गर्नुपर्छ भने जरुरी छैन क्या होइन जस्तै इन्डियामा शाहरुख खान र काजोलको जोडी सबले मन पराउँछ त तर बिहा कोसँग भयो अझै त्यही मनसँग भयो होइन त्यस्तै त भन्यो भनेपछि यहाँनिर चाहिँ जुन मल्लिका महतले भनेको कुराहरूलाई चाहिँ तपाईँ एकदमै 100% चाहिँ सहमतिमा म एकदम सहमतिमा छु ऊ छिप्लेन मलाई भनिहाल्यो उसबाट मेरो विचार पनि मिल्दो रहेछ अझ त लास्टको धर्म सङ्कटमा राजा कि राष्ट्रपति भन्दाखेरि होइन त्यहाँ चाहिँ के भन्छ उसले किनभने मल्लिका त भर्खर 24-25 वर्षको मान्छे हो होइन राजा शासन त खासै उसले देखेन तर पनि मलाई मनमा के थियो भने सबै मिलिसकेको थियो धर्म सङ्कटमा कुन कुन छान्छ कुन कुन स्किप गर्छ नि मैले भन्दा थिएँ क्या हामी मैले भनेको मिल्छ थियो अनि के अरे तिम्रै प्रोग्राममा रेखा थापाले छोरी पाउँछ भन्ने मान्छे म होइन होइन छोरी पाउँछ मलाई थाहा हुन्छ कि सलोन सलोन र करिश्मा भयो मेरो भतिज भयो सबले छोरो पाउँछ भने होइन मै मात्र एक्लै थिएँ होइन त्यो के चाहन्छु छ तपाईँसँग चाहिँ खै मलाई एउटा मेरो यो 6th sense चाहिँ अलिकति तगडै छ होइन अनि त्यो राजा र राष्ट्रपति भन्ने बेलामा होइन त्यहाँ अरू पनि साथीहरू त्यसमा चाहिँ अब अलिकति टाइम ल्याएको थियो कि मल्लिकाले अनि मेरो साथीहरू के भन्छ उसले राष्ट्रपति खान्छ भने 100% ग्यारेन्टी राजा खान्छ भन्दाखेरि भन्छ नभन्दै राजा छैन कि किनभने अहिलेको यो प्रजातन्त्र लोकतन्त्र गणतन्त्र भन्छन् होइन गणतन्त्रमा बोल्न पाउँछ भन्छ तर बोल्न पाउने चाहिँ राजनीतिक झोडे झाँटेले मात्र रहेछ अरूले बोल्यो भने जेल जानुपर्छ यहाँ होइन त्यही भएर मलाई त राजै ठिक लाग्थ्यो होइन राजै आओस् प्रजातन्त्र होस् राजा सहितको प्रजातन्त्र होस् भन्ने मान्छे हो कि म मल्लिका महतले भने भर्खर 24-25 वर्षको मान्छेले होइन राजै मनपर्छ भन्दा मलाई ताली बजाएको खुसी हुनु भएन तर जय सर होइन तपाईँ त मल्लिकासँग भेट्नु भएको छ नजिक सम्बन्ध छ पलसँग राम्रै सम्बन्ध छ होइन अनि उनीहरूले चाहिँ के भन्छन् खासमा त तपाईँले पनि त सोध्ने प्रयास गर्नुभयो होला होइन पल र मल्लिका बिच सम्बन्ध के छ उनीहरूले बिहे गर्छन् गर्दैनन् केही कुराकानी भयो कि भएन त्यस्तो कुरा हामी गर्दैन गर्नु भएन हामी भेट हुँदा नि भाइ हेलो के छ के गर्दैछौ यस्तो त्यही होइन केही पनि म त्यो अरूको जीवनमा त्यो कोटाई त्यो खाटा लाउने मान्छे होइन जस्तै अरू दर्शकहरूको जे सोचाइ छ मेरो पनि त्यही सोचाइ हो पल र मल्लिकाको जोडी एकदम दामी छ पिएम जोडी नै भन्छन् पिएम जोडी भनेर त एकदम चर्चितै छ पल मल्लिका राम्रो छ तर पलको जोसँग हाल्दै राम्रो देखिन्छ पलले के भन्नुहुन्न पलको पल यस्तो मान्छे हो कि होइन ऊ आलु हो क्या पल चाहिँ जता पनि जहाँ पनि पूजा शर्माको स्ट्याचु हुनु भाइ किन पूजा शर्माले आलु भन्नुहुन्थ्यो मैले हेरेँ मेरो चाहिँ उसले सोधेँ तपाईँको चाहिँ हो अस्तिको इन्टरभ्यूमा पल त आलु हो कि जता पनि अस्तिको इन्टरभ्यू त्यसै मैले हेर्नु भएको छैन होइन तर मैले त जमानामै भने हामीले पल किन जोसँग मिल्न सक्छ कि दुश्मन कुरा छोडिदिनु अस्ति भर्खर के अरे फर्किएर पुजार सार्की चुद्यो होइन पुजार सार्की र फर्किफर्की चुद्यो पल शाह यस्तो एउटा कलाकार जसले होइन फर्किफर्कीको पोस्टरसँग छिएर हाल्यो कि पल भनेको आलु हो क्या जुन तरकारीसँग मिल्ने र उसको मल्लिकासँग मात्र हिँडेको जो छ जो उसँग म्युजिक भिडियो खेल्यो त्यहीसँग छोडी सुहास हुँदा चाहिँ अहिले त्यो
विराजको फिल्ममा हिरोइन खेलिरहेको छ नि सनिषा भट्ट, उसरी त्यो सुरुमा ऊ जेलबाट निस्केर तिनवटा गीत बनाएको थिएँ, तिनवटा गीत लगाएर आएको थियो, कस्तो जोडी मिलाएको थियो त्यहाँ पनि सनिषाको बिहार चाहिँ क्या भनेर कमेन्ट आउँथ्यो भने मतलब पल आलु हो होइन, ऊ जोसनी मिल्न सक्छ, पल भनेको एउटा जोसनी, फेरि ऊ केटीसँग मात्रै मिल्ने होइन, केटाहरूसँग मिल्छ कि, ऊ जोसनी मिल्ने मान्छे हो, त्यो जुली ठाकुर हेरेर त अहिले दुबईमा पुरा नौका बिहार गर्थेँ, पुरा भिडियो फोटो हालिदिएको जुली एकदम भाग्य मानी मैले हालेको थिएँ, जुलीले मलाई पठाइदिएको थिएँ मोबाइल टिभीमा, सो त भिडियो हेर्नु होला दुबईको सोमा कहिले कता गएर आउँछ, अहिले जुरी यतिकै नै चिनेर मान्छे थियो, मसँग हिँड्दा नि चिनेर मान्छे थियो होइन, पल शाहसँग हिँडेको थिएँ, जुरीसँग त अहिले हाई भइसक्यो, पल भनेको जुरीसँग नै मिल्नु पल शाहसँग मेरो सम्बन्ध नराम्रो भए भए उनीहरूले दुबईबाट भिडियो खिची खिची मलाई पठाउँछ मोबाइल टिभीमा हाल्नुहोस् दाइ भनेर, पल शाह के भन्नु अहिले जति पनि हिरोहरू छन् नि त्यसमा म जहिले पनि होइन एकदम प्रायःको म फ्यान छु होइन, पल शाहसँग अझ बढी फ्यान छु कि, उसको फिल्मको मात्र फ्यान होइन, म्युजिक भिडियोको मात्र फ्यान होइन, म उसको अन्य कामको पनि फ्यान हो कि, त्यो कारणले मलाई पल शाह एकदमै मनपर्छ, र पलले पनि मलाई एउटा गार्जेनको रूपमा लिन्छ, पललाई घटेर सोध्यो हुन्छ नि, बिचमा एकचोटि आएको थियो एउटा तिमीले सोध्नु खोज्दा मैले बुझेँ, बिचमा मैले एउटा स्टार्टर हालेको थिएँ, कति मान्छे त्यहाँ झुक्याएको थियो, मेरो एउटा समूह छ मेरो लफडा परिरहेको थियो, त्यो सायद मैले अस्तिको इन्टरभ्यू पनि भने क्या अरे तिम्रो इन्टरभ्यू भनेको थियो लगाएको थिएँ, म काँक्रे भन्ने ठाउँमा हुँदाखेरि सुटिङमा हुँदाखेरि एउटा समूह छ मेरो एकदम द्वन्द्व चलिरहेको थियो, अनि तिनीहरूले एकदम ऊ गर्दाखेरि मैले साला बाल बलात् गरी ग्याङ हो तिमीहरूलाई काठमाडौँ आउन सब ठिक पार्छु भन्दै थिएँ, अनि त्यहाँ पलका फेक फ्यानहरू के ए हाम्रो पललाई यसो भन्ने उसो भन्ने भन्छ, मेरो त्योभन्दा अगाडिको स्ट्याटसहरू हेरेँ हुन्छ नि मेरो कोसँग परिरहेको छ भनेर, त्यो पलसँग मेरो कोसँग कुछ त्यो लफडामा सम्बन्धै छैन, अनि त्यसमा सम्बन्ध हर्केको कुरो हो, मेरो फेसबुकमा भने मान्छे सबलाई थाहा छ मैले कसलाई भने भनेर, अनि पछि त्यही कुरा लिएर त्यो फेसबुक हेरेर थाहा हुन्छ त्यो कहिले कुरो, म डिलिट गर्ने मान्छे होइन, एउटा चर्चित व्यक्ति चाहिँ एउटा नेपालमा छन् ऊ चाहिँ स्ट्याटस हाल्ने डिलिट गर्ने गर्छ, म कहिले पनि गर्दिनँ त्यसो होइन, अहिले पनि छ गरेर हेर्दा हुन्छ होइन, पछि त्यही चिता लिएर पल त हामी होइन भेट्नु त हाँसै थियौँ कि, तपाईँलाई मनपर्ने पनि हुनुहुन्छ नि उहाँ त होइन, तपाईँले एकदम रुचाउनु भएको, मेरो त गुरु हो, मेरो धेरै कुरामा गुरु हो र नाम नगर्नु सोध्यो, धेरै कुरामा गुरु, धेरै कुरामा गुरु, म एकदम उहाँलाई आदर गर्छु, मैले धेरै पहिलाको रिस उठ्दाखेरि एउटा कुरो, खुस उठ्दाखेरि एउटा कुरो भन्ने मान्छे म होइन होइन, मेरो घरमा पूजा कोठा हुन्छ नि, पूजा कोठामा त्यो मान्छेको पनि फोटो राखेर पूजा गर्छु, अझै पनि अझ पनि भगवान् सँगसँगै होइन, त्यो व्यक्तिको नाम फोटो पनि राखेर हस् नाम नहुनु मान्छेलाई थाहा छ, मेरो धेरै कुरामा गुरु हो, उहाँ नभए होइन म सायद अहिले हुन्थेँ कि हुन्न थिएँ त्यो पनि थाहा छैन, सायद म मरिसकेको हुन्थेँ, अनि अर्को कुरो पहिला म कति दारू मास्टर थिएँ थाहा छ नि, मेरो रक्सी छुटाउनमा नै एकदम प्रमुख हात उहाँकै छ, तर बेला बेलामा लफडा पार्नुहुन्छ होइन, लफडामा नपर्नु तपाईँ ठुलो हुने मान्छे हो होइन, छ नि मेरो पूजाको कोठामा आएर हेर न, तिमीहरू घरमा आइरहन्छौ त आबेला हेर न, मैले ढाँटाएँ साँच्चीकै छ, साँच्चीकै छ त्यो मान्छे पनि छ, अर्को एउटा मैले टिकटकको पनि होइन पुरा काला पत्थर ल्याएर त्यसमा चाँदी मोडेर टिकटकसँग पूजा गर्छु, म गुण कहिले पनि बिर्सिन्न, मैले पलको बारेमा धेरै भनेको छु होइन, पललाई पनि थाहा छ होइन, पल साहको गुण मलाई के थाहा छ, मेरो धुम्फो फिल्म चल्दै थियो हजुर, मेरै फिल्ममा खेल्ने मान्छेहरूले फिल्म चल्ने बेला पोस्टर सेयर गराएको थिएनन्, गीत सेयर गराएको थिएनन्, टेलर सेयर गराएको थिएनन्, पल शाहले सेयर गर्थ्यो कि, धुम थ्रीमा भयो, हिरो नम्बर वानमा भयो, अनि यस्तो गुण भनेको होइन, गुण भनेको तिरेर तिर्ने चिज होइन कि, मान्छेले भन्छ पलको कति पल जतिको मान्छे हुनलाई होइन धेरै गाह्रो छ, मान्छे यतिकै हिरो बन्दैन कि, मान्छे कोही कोही पैसाले हिरो बन्ला भन्नेले भन्छन् होइन, एउटा कुरो म हिरोको एउटा भन्दैछु कि, चाहे बलिउड होस् चाहे हाम्रो नेपाल फिल्म इन्डस्ट्री होस् होइन, हिरो हुन्छ नि, हिरो त बन्छन् फिल्ममा होइन, त्यही मान्छे मात्र लङ लास्टिङसम्म टिक्छ जो साँच्चीकै रियल जिन्दगी पनि हिरो हुन्छ कि, याद गर कहियो मै हो, समाजसेवाको मात्र कुरा होइन कि, अनेक त्यसमा धेरै कुरा हुन्छ कि, धेरै कुरा हुन्छ त्यसमा होइन, धेरै चिज हुन्छ त्यो इन्टरभ्यू दुई घन्टा चार घन्टा जान सक्छ त्यो भन्दाखेरि होइन, त्यो चिज फेरि सिकेर सिक्ने चिज होइन क्या, त्यो जन्म जाँदै हुन्छ क्या,
कति मान्छे फिल्ममा हिरो कति मान्छे चलिर पनि रह होला नि हैन धेरै फिल्म पनि पाइरह होला नि तर तिनीहरु कुनै न कुनै दिन सिद्धिन सिद्धिन त्यही भएर पल छ भने यस्तो मान्छे हैन हेर्दै जानु हैन पल छ बूढो हुन्जेलसम्म पनि के बूढो हुन्जेलसम्म पनि हैन ऊ फिल्म इंडस्ट्रीमै हुन्छ त्यसै त्यही भएर ऊ नेपालमै हुन्छ ऊ नेपाल पनि छोड्दैन म ग्यारेन्टी थोयो भन्छु ऊ पनि छैकिसन बस्छ जियो पल छ पनि जियो हाम्रो कुरा यतिकै मिले हैन के त्यही भएर चाहिँ पल छले चाहिँ राजा चाहिँ भनेकै रहेछ के हैन राजा भन्नु कारण चाहिँ त्यही रहेछ हैन कि उसको फ्यानहरूले त राजै भन्छ नि पल्लै शाह पनि हो होइन राज खानदान पनि हो अनि अनि कैयौँ मान्छे हुन्छ नि चाहे बलिउडमा चाहे हाम्रो नेपालमा आउँछ होइन कैयौँ मान्छेहरू फिल्म खेलेर हिरो बनाए हुन्छ नि नाम भन्दैन चित्त धुलान होइन तर आफै दर्शकले पत्ता लगाउनु होइन फिल्म खेला हुन्छन् दुइटा खेला होला नि एउटा खेला होला नि पाँचवटा खेला होला नि दसवटा खेला होला नि तर घरमा बसिरहेको हुन्छ नि के हराइसके किन तिनीहरू रियल लाइफमा हिरो थिएन नि के पर्दामा आएर डाइलग राम्रो डाइलग बोल्दैमा फाइट खेल्दैमा गीतमा नाच्दैमा कोही पनि यत्र पनि हिरो बन्दैन क्या रियल लाइफमा हिरो हुनु सक्नुपर्छ होइन पल शाह पनि होइन पल शाह पनि रियल लाइफमा चाहिँ एकदमै हिरो नै हुनु होइन पल शाह रियल लाइफमा होइन अरू पनि छ अनमोल केसी छ अनमोल केसी पनि होइन ऊ पनि होइन हेर्दै जानुहोस् होइन पछि बुढो हुन्छसम्म बुढो भएपछि अब हिरै खेल्नेसम्म छैन क्या तर ऊ फिल्म लाइनमा टिकिरहेको हुन्छ क्या हराउँदैन हराउन दर्शकले दिँदैन क्या जे पनि हुनसक्छ मलाई हराउनु दिएछ कसैले तपाईँ त बुढो हुनु नै भएको छैन भने मतलब घर त पैँतिस अहिले नयाँ मेकरहरूले मलाई लिँदैनन् नि त तर कोही न कोही मेरो साथीहरू आइरहन्छ कोही म्युजिक भिडियो बनाउन आइरहन्छन् कोही सिरियलको अफर लिएर आइरहन्छ सिरियल मैले अहिले गरेको होइन म आफ्नै एउटा सिरियल लिएर आउँदैछु खतरनाक पछि आउँदैछ पाँच भएको सुटिङ पनि गरिसक्यो तर अहिले प्रसारण गरेर फेरि कन्टिन्यू दिनु पऱ्यो होइन अहिले फेरि म फेरि भदौबाट आशा कि बुहारी भन्ने फिल्मको सुटिङ गर्दैछु होइन त्यसपछि अर्को दुई चारवटा फिल्म छ त्यो कारणले गर्दाखेरि अलिक फ्री टाइममा गरियो सिरियल भनेको होइन मलाई पनि हराउनु दिँदैन क्या मान्छेहरूले कि गीत ल्याइदिरहेको हुन्छ योपालि तिज आइरहेको छ तिज भने केटी हो मैले 14 गीतको सुटिङ भ्याइसकेँ अर्को 25-30 गीत त सुटिङ गर्दै भइसकेँ अनि फिल्ममा नि कोही न कोही आइरहेको हुन्छन् जस्तै आज कि बुहारी नेपालका पुराना राय समाल दाईको पालाको मान्छे मदन ताम्राकार मदन ताम्राकार मदन आज कि बुहारीमा लिड रोल मलाई लियो बुहारी चाहिँ म होइन बुहारी अर्कै छन् होइन तर लिड रोलमा म छु होइन त्यही भएर पल शाह भनेको अनमोल केसी भनेको होइन एकदम साँच्चैकै जीवनमा नि हिरो अरू पनि छन् त्यसो भए पल शाह र मल्लिका महतोको जोडी सबैले रुचाइसकेपछि जैसा होइन उनीहरू सँगै फिल्ममा चाहिँ किन नभागेका निर्माताले लिनु पऱ्यो नि त निर्माताले किन मानेन जोडी राम्रो छ चर्चामा छ भनेर नजुडे होला लिन त किन नजानु पल र मल्लिकाले मलाई 1.5 ल भोलिबाट फिल्म सुरु गरिदिन्छ हो काठमाडौँको चारवटा जग्गा हानिदिन्छु उनीहरूले डेट दियो भने छ भने कुरा गर्नु पर्ने माफै गरिहाल्छु भने म त्यति रेडी छु भने म जस्तो मान्छे अरू पनि धेरै रेडी छ घाटा त अब त्यो पछि फिल्मको कस्तो भन्छ त्यो अनुसारले हुन्छ होइन त्यस उनीहरूको जोडी सुहाउँछ मलाई यो फिल्ममा पल र मल्लिकालाई किन सँगै नलाई म अचम्म लागेको गीत त्यत्रो अनि मल्लिकाको नयाँ फिल्म आउँदैछ सती देवी मेरो एकदमै आदरणीय मित्र लक्ष्मण सुवेदीको होइन सती देवी सबले हेर्नु होला पत्रकार तिमीले चुल्ठ्याङ्गलो कुरा त्यो सती देवीको लागि गएको त हो नि सती देवी सबले अझ विशेष गरी नारीहरूले हेर्नैपर्छ किनभने छोरा आज कति कति हो कति कति तिन कि चार आउनु लाग्यो 7 चल्दैछ दुइटा एकदम 7 होइन दुईटा गजबको फिल्म आउँदैछ नमेटिने गाउँ सती देवी यस्तो फिल्म चलेन भने अनि के फिल्म बनाउने मान्छेले भन्छ नि यहाँ के अरे होइन सन्देशमूलक फिल्म बनेन खालि कमर्सियल फिल्म बन्यो मसाला फिल्म बन्यो त्यही त दर्शक यहाँ आउँदैन सती देवी जस्तो फिल्म चल्नु पऱ्यो नि नेपालमा नमेटिने घाउ जस्तो फिल्म चल्नु पऱ्यो नि नमेटिने घाउको ट्रेलरको मैले कमेन्ट पढाएँ गाली बाहेक केही छैन होइन त्यसमा केपी ओली माधव नेपालको खेला छ नि त राजनीतिक मान्छे चाहिँ फिल्म खेल्नु आउने हो र केपी ओलीलाई चुनाव आउँदा चाहिँ तपाईँ नै भोट हालेर पठाउनु भएको छ त उहाँकै पार्टी एमाले अहिले सबभन्दा बढी भोट ल्याउने पार्टी त एमाले हो नि त सिट भयो काङ्ग्रेसको बढी हो त सबभन्दा पपुलर मत त एमाले पाएको अनि उहाँले एउटा सन्देशमूलक फिल्म खेल्नु भयो नमेटिने हौ देशको प्रधानमन्त्री अस्ति डबिङ गर्न आइरहनु भएको थियो यिनी अफिस मुनि
फिल्म प्रतिको माया हो नि केपी ओलीको, अनि केपी ओली खेल्यो भनेर माधव नेपाल खेल्यो भनेर त्यो के अरे कमेन्ट भयो, त्यो गाली गरेर लेखेर मलाई लाज लाग्यो कि. सन्देश हेर्नु पऱ्यो नि त, एउटा एसिड भिक्टिमहरूको कथा बोकेको छ, 33 जनाको उनीहरूको न्यायको लागि फिल्म बनाएको छ रमित ढुङ्गानाले. नमेटिने घाउ नहेरिदिने सतीदेवी लक्ष्मण सुवेदीले उहाँ महिलाहरूको हक हितको लागि आवाज उठाएको छ. सतीदेवी नहेरिदिएपछि अनि के हुन्छ त्यही? हस् नमेटिने घाउ र सतीदेवी होइन, फर्स्ट डे फर्स्ट सो हेर्छु. हेर्नुहुन्छ है त. हस् जय सर, समय समाज हजुर धन्यवाद सर. धन्यवाद, नमस्ते. के भने आफैले थाहा छैन, अब नराम्रो कमेन्ट गर्नेहरूले गर्दै गर्नु होला, राम्रो कमेन्ट गर्नेहरूले पनि नराम्रो काम मुनि गरेर तिनीहरूलाई दनक दिनु दिनुहोला. मलाई माया गर्नेहरूले चाहिँ यो क्यामेरा खिचिरहेको छ कि थिएन, हाम्रो वेस्ट नेपाल हो खिचिरहेको छ, किनभने उहाँ थिएन नि त. हजुर, अनि त्यही हो चुल्ठेमलको कुरा निकालिहाल्यो फर्स्टबाटै, अलिकति इन्डिङमा म अलिकति एउटा जोडिदिइहाल्छु. मैले चाहिँ अर्कै सोचेको थिएँ कि यो प्रोग्राममा नयाँ चिज आएको थियो कि, म त्यो बारेमा होला भन्थेँ. के थाहा छ, पहिला सिर्केस तेल भनेर एकदम हाइलाइट गर्ने हाम्रो चुल्ठेमलले हुनुहुन्थ्यो, अनि हिजोको प्रोग्रामदेखि अर्को नयाँ तेल आएछ, कपाल झर्न नदिने झरेको कपाल उमार्ने भनेर, त्यो तेलको नाम चाहिँ झारपात तेल रहेछ. म त्यो बारेमा भन्थे नि दाजु, कि मल्ली गएर पल्साको बारेमा लिन आएछौ. मैले कसम, मैले तिमीले हिजोको द प्रकाश सुविधा सोको बारेमा लियो सिर्केस तेल आफ्नो ठाउँ छ नि, तर नयाँ नाम परिवर्तन होला होइन होला हुनसक्छ. अनि दुइटै आएको थियो, सिर्केस तेल पनि दिएको थियो मल्लिका महतलाई, सिर्केस तेलको कप पनि दिएको थियो. अनि त्यो एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ होइन, फेरि दोहोऱ्याएर हेर त्यो इन्टरभ्यू होइन, अनि प्रकाश सुवेदीले त्यो तेल दिने बेला उहाँ आफै पनि भित्री हट्टीदेखि हाँड्नुहुन्छ कि, त्यो नाम दिने बेलामा त्यो त्यो नामले गर्दा होला कि. आजदेखि हामीसँग एउटा नयाँ पार्टनर पनि जोडिनु भएको छ, त्यस पनि काम त्यही नै रहेछ, कपाल झर्न नदिने झरेको कपाल उमार्ने, तेलको नाम हो झारपात तेल. म पनि त्यो कसम, म होइन भनिहालि त्यो हिजो हामी सबै साथीभाइहरूले बसेर हेरेको थियौँ, किनकि म चुल्ठेमलको फ्यान पनि हुँ होइन, अनि हेर्दाखेरि एकैचोटि हाम्रो हाँसो नि सिकायो त्यो झारपात तेल भन्दाखेरि के. अनि म त आशिषले आज त्यो झारपात तेलको बारेमा लिन होला, मैले त्यो सोचेको थिएँ होइन. एनिवे ठिक छ, मल्लिका मनपर्ने नायिका, पवन शाह मनपर्ने नायकको बारेमा बोल्नु पाइयो आज जनै पूर्णिमा. अब गाई जात्रा नै आउँदैछ, त्यसको शुभकामना सबलाई, रक्षाबन्धन पनि शुभकामना. सबले मलाई राखी किन नबना, राखी किन नबना भनेर दिनभर सोचिरहेको थियो होइन. अनि हामी तिहारमा भाइटिका लाउँछौँ कि, मलाई कतिले बोलाउनु भएको थियो, मैले दिदी बहिनी बनाएको मान्छेले होइन, यो राखी बान्ने भनेर इन्डियातिर लाउँछ कि मलाई, हाम्रो नेपालमा पनि कता कता तराईतिर त मान्छन् क्यारे होइन, तर हामीले चाहिँ तिहारमा भाइटिका लाउने भएर मैले राखी चाहिँ बानिनँ. अनि जनै पनि लाउन बिर्सेँ, अब घर घर जनै लाउँदैछु होइन, आज जनै पूर्णिमा पनि हो नि त. अनि त्यही हो, प्रकाश सुवेदीको सो राम्रो छ, मल्लिका महत अझ फिल्ममा मलाई एकदम खुसी लागेको थियो होइन, उहाँलाई एकदम म्युजिक भिडियोबाट धेरै चिनियो, तर उहाँले म्युजिक भिडियो र फिल्म छान् भन्दा मैले भने अरूले अब उसले म्युजिक भिडियो छान्छ भनेर भने कि एउटा साइडमा भन्ने होइन, फिल्म छान्छ हेरेर भने होइन, नभन्दै फिल्म छान्यो. एकदम धन्यवाद मल्लिका महतलाई होइन, पल्सा त एभरग्रिन हिरो होइन, ऊ पछि 60 नागदानी पाउँछ आयो भइ नै रहन्छ, 60 नागदानीमा बुढोको रोल बाउको रोल यति नै भनेर नि खेल्नुपर्छ, जरुरी छैन के गर्नुपर्छ. 60 उमेर हिरो हुँदैन, हलिउडको फिल्ममा 60 नआएपछि चाहिँ मेन रोल पाउनु थाल्छ. इन्डियामा अमिताभ बच्चन 80 छोइसक्यो, लिड रोल गर्छ, पल्सा पनि त्यही मान्छे हो, पल्सा लरो टकेर गर्दा हिँड्ने बेलामा नि हिरो खेल्छ हेरेर राख्नु, किनभने होइन मनको हिरो जहिले पनि हिरो हुन्छ, यो त पैसाले बनाएको हिरो होइन, कहिले पनि काम लाग्दैन. जस्तै मलाई एउटा हतार नहर, मैले होइन बिचमा झन्डै झन्डै होइन 80-90 फिल्म मैले भिलेन खेलेँ कि पहिला है, निखिल दाई, भीष्म राज, भागी भागी नजाऊ, निसाना, घायल, घातक, दिदी भाइ, हाम्रो मिलन कहिले हुन्छ, लभ स्टोरी कति छ क्या. 80-90 फिल्ममा मैले भिलेन खेलेँ, मलाई कसैले भिलेन भन्दैन कि. सुटिङमा जाँदाखेरि अहिलेहरू त यो जमाना थिएन सामाजिक सञ्जालको, सुटिङमा त्यो बेला त पिर्का लिएर सुकुल ओछ्याएर सुटिङ हेर्न आउँथ्यो कि, झोलामा मकै भटमा भुटेर रोटी सोटी बनाएर होइन, हामी उनीहरूसँग बसेर खान्थ्यौँ पनि होइन. मलाई कहिले भिलेन भनेर हाम्रो हिरो चाहिँ किसान भनेर पढेको थियो कि, फोटो भन्दा नि त्यो बेला चाहिँ अटोग्राफ लिनु चलाउँथ्यो, अनि क्यामेरा स्टुडियोबाट मगाएर ल्याउँथ्यो क्या, किनभने ममा नि कतै न कतै हिरो रहेछ क्या, नत्र म अहिलेसम्म होइन. टिकिराख्नु भएको छ तपाईँसँग, हाम्रो चुल्ठेमलले भन्छ नि नेपालमा
फिल्मकै संख्या गर्ने हो भने महानायक राजेश हमालको भन्दा बढी फिल्म यिनकै छ भनेर मलाई भन्थ्यो नि जय किसन बसेको भनेर। कारण यतिकै होइन क्या, किनभने मलाई सबले दोहोऱ्याइरहनु हुन्थ्यो कि यो अहिलेको नयाँ मान्छेले मात्र मलाई किन नलाए म छोटो गर्छु कि। अब लिनुहुन्छ तपाईँलाई लिँदैन खै, किन लिँदैन म त नयाँ मान्छेहरू मेरो किन किन टेन्डिङै मिलेन। एउटा बल्ल बल्ल एउटा फिल्म खेल्न लाएको थिएँ, त्यो फिल्मै बनेन, अहिले सायद रिलिज भइसक्नु पनि एकदम ठुलो ब्यानर हो बाल रोल थियो। अब त्यो एउटा स्क्रिप्ट लेखेर फेरि अर्को स्क्रिप्ट गर्दै हुनुहुन्छ अरे भन्ने सुनिरहेको छु होइन, त्यो मलाई त्यो फिल्मबाट एकदमै आशा थियो उहाँले होइन, अलिकति गोपनीय राखेर मैले भन्न मिलेन होइन, त्यो फिल्मबाट एकदमै आशा थियो। अनि अर्को एउटा हाम्रो चर्चित सुपरस्टारले एउटा फिल्म बनाउँदै हुनुहुन्थ्यो होइन छ कोही, अनि उहाँले पनि अब नबनाउँदैसम्म पब्लिसिटी नल्याउने भने अब होइन, त्यसमा यस्तो गजब रोल थियो कि मेरो होइन, म कपाल खुल्याउन खोलिन रेडी थिएँ। त्यो फिल्म पनि बनेन अनि उहाँले अमेरिकामा हुनुहुन्छ सायद चाँडै नै आउनुहुन्छ पकड्नुहुन्छ होला बुझ अब को बस एक्सन नाम नबना छोडिदियो अहिले तिमीले बुझ्यो होला त्यसलाई मैले भनेको थिएँ। अनि अलिकति अब तर नयाँ मान्छेहरू क्या, नयाँ मान्छेहरूसँग धेरैसँग काम गर्नुमा चाहिँ मलाई हामी छक्का पन्जा इनोडसँग काम गर्नु मन छ, लिन्छ होला कुनै न कुनै दिन। दिपक राजगिरी मेरो गाउँले दाइ हो, मलाई के लाग्छ भने होइन छक्का पन्जा छमा म हुन्छु हो थ्याङ्क यू छ छ उहाँलाई भएको छ होइन, छक्का पन्जा एक दुई तिन चार पाँच आउँदैछ, अब छक्का पन्जा छ नै हो छक्का पन्जा छ कस्तो मिलेको है, छक्का पन्जा छमा हुन्छु कि यसलाई कता कता मेरो सिक्स सेन्टले मलाई भनिरहेको छ होइन, छक्का पन्जा छमा हुन्छ किसिम पर्सेन्ट हुँदैछ भनेर त्यो चिज पछि पछि तिमीहरूले पछि त देख्न पाउँछ नि थाहा पाउँछु। अनि अब त्यही हो अन्तिममा अब भनिदिन चाहन्छु, पर्सिबाट चल्दैछ लक्ष्मण सुवेदीको म के अरे मल्लिका महत अभिनीत सतीदेवी, रमित ढुङ्गानाको सत्य घटनामा आधारित नमेटिने घाउ, त्यसै गरी पवल शाहको रामायण आउँदैछ त्यसलाई पनि प्रतीक्षा गर्नुहोला, त्यसै गरी दसैँमा छक्का पन्जा पाँच। हस् थ्याङ्क यू धन्यवाद नमस्ते।